डाक्टर उपेन्द्र देवकोटाको निधन। वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको सोमबार साँझ निधन भएको छ। पित्तथैलीको क्यान्सरबाट पीडित उनको बाँसबारी स्थित नेसनल इन्स्टिच्युट अफ न्युरोलोजिकल तथा एलाइड साइन्स न्युरो अस्पतालमा 5:35 निधन भएको हो। अस्पतालले साँझ प्रेस विज्ञप्ति जारी गरी देवकोटाको निधन भएको जानकारी दिएको हो। वरिष्ठ न्युरोसर्जन देवकोटालाई पित्तथैली सम्बन्धी क्यान्सर भएको थियो। नेपालमै रहँदा बिरामी भएपछि डाक्टर देवकोटा बिलायत पुगेर त्यहाँको लन्डन स्थित किङ्स कलेज अस्पतालमा भर्ना भएका थिए। उनको पित्तथैली र नली वरिपरि क्यान्सर फैलिएपछि शल्यक्रिया गर्न नसक्ने अवस्था रहेको त्यहाँका चिकित्सकले बताएका थिए। शल्यक्रिया गरेर उपचार सम्भव नभएपछि देवकोटाकै इच्छाअनुसार नेपाल फर्काइएको थियो। गत हप्ता डाक्टर देवकोटाकै चाहना अनुसार उनलाई गृह जिल्ला गोर्खा लगिएको थियो। देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि मङ्गलबार बिहान 8 देखि दिउँसो 1 बजेसम्म अस्पताल परिसरमा नै राखिनेछ। त्यसपछि नारायण गोपाल चोक चक्रपथ हुँदै पशुपति आर्यघाटमा दाह संस्कार गरिने अस्पतालले जनाएको छ। उनको विद्युतीय माध्यमबाट शवदाह गरिनेछ। डाक्टर देवकोटाको काजक्रिया उनकी पत्नी डाक्टर मधु दीक्षित देवकोटा, 3 छोरीहरू मेघा, वसुधा र मञ्जरीले गर्ने विज्ञप्तिमा जनाइएको छ। काजक्रिया 7 दिनमा सम्पन्न गरिने पनि अस्पतालले जनाएको छ।